Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र र जसपा नेपालले नयाँ सरकार बनाउने गृह कार्य थालेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देवाको निवास बुढा नीलकण्ठमा तीन दलको बैठक सुरु भएको छ। आजको बैठकमा नयाँ सरकार बनाउने बारे ठोस सहमति हुने विश्वास लिएको छ। माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन छिट्टै फिर्ता लिने बताइएको छ। माओवादी निकट स्रोतका अनुसार अब बस्ने संसद बैठकमै सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी रहेको छ। प्रधानमन्त्री ओलीलाई हटाएर आफ्नै नेतृत्वमा सरकार बनाउने निर्णय गरेको काङ्ग्रेसले सरकार बनाउने बारे ठोस पहल कदमी गरेको थिएन, तर आज भने सभापति देउवाले यसको लागि पहल सुरु गरेका छन्। आजको बैठकमा नयाँ सरकार बनाउने बारे ठोस सहमति हुने सम्भावना छैन, तर प्रधानमन्त्री ओली विरुद्ध तीन दल गठबन्धन बनाएर जाने बारे सहमति हुन सक्ने बुझिएको छ। नयाँ सरकार गठनबारे काङ्ग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड लगायत सहमति भएको छ, तर सत्ता समीकरणको लागि निर्णायक शक्ति बनेको जसपाको निर्णयका कारण उनीहरू अलमलमा परेका छन्। जसपाभित्र प्रधानमन्त्री ओलीलाई समर्थन गर्ने कि काङ्ग्रेस माओवादी केन्द्र र जसपाको समीकरण बनाउने भन्नेबारे दुई धार छ। ओलीसँग सहकार्य गर्नुपर्ने अध्यक्ष महन्त ठाकुर देखिएका छन् त भने ओलीलाई विस्थापित गरेर काङ्ग्रेस माओवादी केन्द्र र जसपाको संयुक्त सरकार बनाउनु पर्ने अडानमा छ। ठाकुरले भने हामीले अहिले नै सरकार बनाउने बारे निर्णय गर्न हतार गर्न नहुने तर्क गरेका छन्। उनले आफू निकट नेताहरूसँग भन्ने गरेका छन्, पहिला हाम्रो माग पूरा गरौँ, सरकारसँग वार्ता भइरहेको छ, केही समय धैर्य गरौँ।